Hi everyone, welcome to Entrance Preparation. I am super excited to share this formula with you. As a binomial theorem ko shortcut tarikale find the number of term kasari niskaune bhanne kura ma aaja yo video ma bataun gairachu. Ma yesto shortcut tarika jaile ni liera airake hunchu yadi tapaiharulai yestai shortcut tarika chahiyo bhane hamro channel lai subscribe garera halnu hola ra bell icon lai thichera halnu hola kina bhane ma jaile ni yesto shortcut tarika liera airake nai hunchu. यदि तपाईले म्याथमा जीनियस बन्नु छ भने हाम्रो भिडियो हेर्नुहोस् र म्याथको जीनियस बन्नुहोस्. यदि यो क्वेशनलाई हामी बुकको मेथडले गरियो भने निस्किने त निस्किन्छ तर धेरै टाइम लाग्छ. आज म 5 सेकेन्डमा यो क्वेशनको फाइन्ड द नम्बर अफ टर्म कतिवटा नम्बर अफ टर्म हुन्छ योमा भन्ने कुरा 5 सेकेन्ड भित्रमा कसरी निस्काउने कुरा म आज यो भिडियोमा शेयर गर्न गइरहेको छु. लु फर्स्ट नम्बर क्वेशनको म एन्सर कति छिटो विदिन 5 सेकेन्डमा लेख्छु त्यो कुरा हेर्नुहोस्. भयो यसको एन्सर यति नै हुन्छ. नम्बर अफ टर्म भनेको यतिकै हुन्छ. यो कसरी गर्ने कुरा तपाईँहरूलाई चाहियो भने अब यसको फर्मुला हेरौँ. यसको फर्मुला हेरिदिन्छु अनि यो दुइटै क्वेसनलाई त्यसपछि हामी हेरौँ. आजको फर्मुला यो भयो ए वान ए टू ए थ्री डट ए के को पावर एन भयो भने त्यसको नम्बर अफ टर्म इक्वल्स टु के हुन्छ भनेपछि यो एन एन भनेको यो एन पावर कतिमा दिएको छ यो एन प्लस के माइनस वान के भनेको यो कतिवटा टर्म यहाँ दिएको छ कतिवटा नम्बर दिएको छ त्यसको यो एनसम्म जतिवटा दि केसम्म जतिवटा दिएको हुन्छ जति माइनस वान अनि सी सी फेरि तल के माइनस वान यो कम्बिनेसन एन्ड पर्मुटेसन एन्ड कम्बिनेसनमा पढ्नु आएको छ नि यो कम्बिनेसनको फर्मुला युज गर्ने. कम्बिनेसन भनेको के यो कम्बिनेसनको फर्मुला एन सीको पावर एन माइनस एन भयो भने एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल एन माइनस आरको होल फ्याक्टोरियल यो फर्मुला पढ्नु भएको छ. यो फर्मुला जति छिटो तपाईँ निस्काउन सक्नुहुन्छ भने त्यति यो क्वेसन हाम्रो फाइन्ड द नम्बर अफ टर्म जति छिटो नै बनिन्छ. 5 सेकेन्ड पनि लाग्दैन. अब कसरी युज गरियो म यो फर्मुलालाई एकचोटि माथि हेरौँ. फर्स्ट नम्बर क्वेसनमा यो एन भनेको यो माथिको पावर एन भनेको 6 छ हामीसँग अनि के भनेको यो नम्बर अफ यो कतिवटा नम्बर छ 1 2 3 4 4 के भनेको 4 हाम्रो फर्मुला छ एन प्लस व एन प्लस के माइनस वान सीको पावर एन भनेको 6 प्लस के भनेको 1 2 3 4 के भनेको 4 माइनस वान अनि तल के माइनस वान के माइनस भनेको 4 माइनस वान यसको भइहाल्यो 6 यो 6 प्लस 3 9 3 हामीले यही लेखेको 9C3 लेखेको 9C3लाई 9 फ्याक्टोरियल फर्मुला हाल्यो भने यो फर्मुला अनि हामी मैले सर्टकट गर्दैछु. यदि सर्टकट यो भिडियो चाहियो भने हामी कमेन्ट गर्नु म यसको कम्बिनेसनको फर्मुला कसरी निस्काउने भन्ने कुरा म भनिदिन्छु. यसको मैले सर्टकट तरिका युज गरेछु. यसको माथिको 6 फ्याक्टोरियल इन्टु 6 फ्याक्टोरियल तलको 6 फ्याक्टोरियल मैले क्यान्सल गरेर अनि त्यसपछि क्यालकुलेसन गरेर सर्टकट तरिकालाई एन्सर निस्काएको छु. अनि अब सेकेन्ड नम्बर क्वेसनमा हेऱ्यो भने हाम्रो फर्मुलाको हिसाबले फर्मुलाको एन यसको 10 भयो के भनेको 1 2 3 3 माइनस 1 सी अनि 3 माइनस 1 कति भयो यो भनेपछि यो 12 सी बाई 2 यति भयो अनि यसको फर्मुला अब हालिदियो हामी 12 फ्याक्टोरियल. अब यसको लेख्यो भने 12 × 11/2 के गरेछु अब यसको
आर भनेको यसको 2 भइहाल्यो, अनि 2 माइनस 12 गऱ्यो भने 10 भइहाल्यो, अनि 10 फ्याक्टोरियल माथि हुन्छ, अनि 10 फ्याक्टोरियल 10 फ्याक्टोरियल तलको मैले काटिदिएछु सर्टकट मेथडले। अब यसलाई सल्भ गऱ्यो भने हाम्रो एन्सर 66 आइहाल्यो। अब यो 10-3 नम्बरको क्वेसन हेऱ्यो भने यो पनि सर्टकट इजी छ, यो लामो भए पनि हाम्रो फर्मुलामा युज गर्ने। एन भनेको यहाँ 20 भइसक्यो, अनि 1, 2, 3, 4, 5 के भनेको 5 भइहाल्यो। अब सर्टकट तरिकाले अब सर्टकट गरौँ न, फर्मुलामा हाल्यो भने एन प्लस के माइनस 1, के भनेको 1, 4, 24 सी, अनि तलको यो तल फर्मुला के माइनस 1 के भनेको 5, 4, यसलाई युज गऱ्यो भने 24 into 23 into 22 into 21 by 4 फ्याक्टोरियल। योमा मैले के गरेछु भनेपछि यसलाई योमाको फ्याक्टोरियल कति फ्याक्टोरियल 20 फ्याक्टोरियल क्यान्सल गर 20 फ्याक्टोरियल तल र 20 फ्याक्टोरियल माथि तलको क्यान्सल गर्दैछु। अब यसलाई गरियो भने यसलाई यो कट्यो, अनि यसलाई क्यालकुलेसन गऱ्यो भने 0629 हाम्रो एन्सर। यदि तपाईँलाई यो सर्टकट भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक गरिदिनु होला, र म्याथको जिनियस बन्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा अझै धेरै थुप्रै भिडियो सर्टकटको बनाइदिएछु, तपाईँहरू त्यहाँ गएर जिनियस बन्नुहोस्। अझै यदि तपाईँ आफ्नो साथीलाई जिनियस बनाउन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, र यस्तै ट्रिक चाहियो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाल्नुहोला, किनभने म यस्तो भिडियो जहिले नि सर्टकट लिएर आइरहेकै नै हुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो, आई एम अगेन ब्याक विथ सुपर सर्टकट एमेजिङ ट्रिक्स।